के तपाईहरुले येशूलाई हेर्ने चाहना राख्नु भएको छ। तर आज पाप अनि कमजोरीको कारणले हाम्रो आध्यात्मिक कद होचिएर गएको हुनाले येशूलाई देख्न सकेका छैनौ। तसर्थ आउनुहोस्, आज तपाईहरुको समक्षमा तपाई अनि म जस्तै एक व्यक्तिको कथालाई लिएर आएको छु, जो हामी सन्त लुकको सुसमाचार 19 अध्यायको 1-10 वचनमा पाउँछौ। येशू जब यरिखोको सहर भएर गइरहनु भएको थियो, त्यस सहरमा एउटा जाक्युस नाउँ भएको पुर्के धनी प्रमुख भन्सारे व्यक्ति थियो। उसले येशूलाई हेर्ने चाहना राखेको थियो। आफू कदमा पुड्को भएको हुनाले भीरमा येशूलाई नदेख्दा ऊ कुद्देर गएर किम्बुको रूपमा येशूलाई हेर्नको निम्ति चढ्यो। येशू जब त्यस ठाउँमा आइपुग्नुभयो, येशूले माथि हेरेर जाक्युसलाई भन्नुभयो, जाक्युस चाँडो तल झर, आज तिम्रो घरमा म बास गर्नेछु। सक्दो चाँडो तल झरेर जाक्युसले येशूलाई सहर्ष स्वागत गरे। त्यो कस्तो बहुमूल्य समय थियो होला जब आफूले हेर्न चाहेको येशू, आफूले भेट्न चाहेको येशूले जाक्युसलाई नाउँ काढेर बोलाउनु भयो। अब यो सब देखेर भीरहरू गनगनाउँदै भन्न लागे, उहाँ जानुभयो अब पापीको बाहुना हुन। तर जाक्युसले यही अडिएर प्रभुलाई भने, अहिले यही हे प्रभु, मेरो आधा धन सम्पत्ति गरिबलाई दिनेछु, र मैले कसैको खेती ठगेको भए उसलाई चार गुणा गरेर फिर्ता गरिदिनेछु। यो सुनेर येशूले जाक्युसलाई भन्नुभयो, आज यो घरमा मुक्ति आएको छ, कारण यो मानिस पनि अब्राहमको सन्तान हो। हराएकोलाई खोज्न र बचाउन मानव पुत्र संसारमा आएका हुन्। साँचो हो, येशूसँगको एक भेट कति शक्तिशाली छ। आज येशूसँगको एक भेट पछि त्यो पापी जाक्युस पापी रहेन, तर मुक्ति पाएको जाक्युस भयो। त्यसरी नै जब तपाईँ अनि म पापी छँदा छँदै पनि येशूलाई हेर्ने अनि भेट्ने चाहना राखेर रा, हाम्रा विश्वासका पाइलाहरू त्यो किम्बुको रूपतर्फ चाल्छौँ, येशू तपाईँ अनि मेरो जीवनमा आउनुहुन्छ र बास गर्नुहुन्छ। पुरानो म, पुरानो जीवन, पुरानो नाउँ बदलिएर मुक्ति पाएको युवा युवती भएर मण्डलीमा जिउने कृपा पाउँछौँ।